त्यो के वर्गमा पर्छ तपाईँहरू? अब त्यो वर्ग भनेर त नभनौँ, किनभने त्यो लेभल अनुसार पहिले त अलि तल्लो यो हो उहाँहरू, अब हामी त्यस्तो सोच्दैनौँ। त्यो त अहिले अब आधुनिकतामा गयो कि, तर मैले भनेको परम्परागत सोच, परम्परागत उहाँहरूको कपालीहरूको काम के हो भने हामीहरू काम मर्दाखेरि त्यस्तो गर्दाखेरि हामी केही दानठान गर्नुपर्छ, त्यस्तो बेलामा लिन आउने मान्छे हुन्छ। हो, अहिले त जादु कुरै भयो, यो मर्नेको नाममा केही सुक्या भने त्यो लिन आउने मान्छे कपाल काटेर कपाली भए त होइन होइन, त हजुरहरूको त पेसाको हुन्छ नि, रन्जित कार भन्छ होइन, त्यस्तै अब ऊ त हाम्रो पूर्वतिर हजुरहरूले सुन्नुभएको होला, भोजपुर चैनपुरतिर चाहिँ साक्यहरूले बाँडाको भाँडा बनाउँथ्यो कि, भाँडा बनाउने अथवा सुनचालीको सुनचाली गर्ने काम गर्ने साक्यहरू, अनि तेलको पनि काम गर्ने हुँदो रहेछ नि त हजुरहरू, हुन्छ के भन्छ त्यसलाई चाहिँ, अरे अनि खेतीको गर्ने होइन, खेती गर्ने झ्यापो हवाले जङ्गल सरसफाइ होइन, अहिले राख्नु अन्तिममा खाँदै जाउँ है, अब हजुरको पकिसकेपछि एकलट गएर आएर मेरो भाइको फोन आएको आइ छ, गृहमन्त्री त्यो कारवाहीमा पर्ने भयो, अब क्यामराम्यान चाहिँ त्यो गरेर त्यो भन्नु पनि हुँदैन, उसै घन्टा त कहाँ खटिन्छ, अहिले दुई घन्टा त खट्यो नि, किन भएन बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म कति घन्टा, त्यस्तो पनि भन्छन् त, सुरु गरौँ अब हजुरले अघि कोषाध्यक्ष थिएँ के अरे त्यो अहिले के यु प्रोजेक्ट अरे युडिएलईमा कोषाध्यक्ष थिए, त्यहाँ पुर्याउनु भएको थियो होइन, त्यस बेला पनि त्यो पैसा आउँदाखेरि पनि हामीले पैसा बचत जति हामीले उनीहरूले प्रोजेक्टको पैसा दिएको थियो कति दिएको थियो, त्यसमा 26 लाख दिएको थियो त्यस बेला, त्यो 20 वर्ष अगाडि 20-22 वर्ष अगाडि युडिएलईबाट 26 लाख बेसी दिएको थियो, 27 लाख 26 लाख 40 लाख, अनि अब त्यति बेला पनि हजुर कोषाध्यक्ष हुनुहुँदो रहेछ होइन, कोषाध्यक्ष पनि त्यो अब कोष चलाउने ठुलै मान्छे भयो होइन लेखाएको जस्तो, अनि हजुरको चाहिँ प्रजातान्त्रिक तरिकाले चुनाव गरेर अरू नयाँ मान्छे ल्याउने चाहिँ सिस्टम छैन समितिमा, क्या कार्य समितिमा केही 35 जना जुन प्रतिनिधि सदस्यहरू आउँछन् त्यो प्रतिनिधि सदस्य 3 वर्षपछि चेन्ज हुनसक्छ अथवा केही पनि हुनसक्छ अथवा चेन्ज पनि हुनसक्छ, उनीहरूले त्यो आफ्नो टोलबाट कस कसलाई पठाउने हो उनीहरूले पठाउँछ अनि त्यसबाट चुनाव गर्ने हो, अमेरिकाको जस्तो पो रहेछ त हजुरहरूको त, अमेरिकामा राज्य राज्यबाट चुनाव हामीले एउटा पिम्बाल 4 वटा एउटा यहाँ मोबाल छाबाल र अनि यो टोलिमो पिम्बालको धेरै होला नि त हजुरहरू त यहीँको 10 जना मात्रै छाबालबाट 14 जना छ, किन छाबालबाट बढी छ, लो अब फेरि यसो निर्माणमै आउँ, निर्माणमै आउँ, त्यो कर्नरदेखि ऊ माथिसम्म छाबालमा जान्छ, पिम्बाल भनेको यो एक टुक्रा मात्रै हो, ल ठिक छ अब फेरि अब आउँ पियुआरपिपीमै आउँ अध्यक्ष भएको कुरामा हजुरले भन्नु, अनि कति पैसा दियो हामीले जनश्रमदान पनि गऱ्यौँ कि यहाँ घोडामा उठायौँ कि घर घरमा उठायौँ कि कसरी गऱ्यौँ त्यस्तो सबै हुन्छ, पिआरपिपीले जुन पैसा दिएको छ हजुर कति दियो मात्रै हो, त्यो बाहेक हामीले कहिले कसैसँग पैसा उठाएको छैन, कति पैसा दियो त्यो 3 प्रोजेक्टको करिब हामीले एउटै प्रोजेक्ट गर्दाखेरि थुप्रो रकम हुने भएर हामीले 3 प्रोजेक्ट गर्नु पर्ने, किन थुप्रोमा चाहिँ किन नपाइने भयो, नपाइने किन के रहेछ, किनभने के ठक्का उनीहरू ठक्का दिनुपर्ने के प्रोसेस रहेछ धेरै पैसाको, त्यसैले 3 प्रोजेक्टमा विभाजन गरेर लिएको थियो हामीले, एउटा प्रोजेक्ट आकाशे पानी सङ्कलन गर्ने, एउटा प्रोजेक्ट हो यो ढुङ्गा छाप्ने चारैतिर ढुङ्गा छाप्ने, अर्को प्रोजेक्ट भनेको यो पोखरीको निर्माण, पोखरी सफा गर्ने, पोखरीको बारहरू लगाउने, उनीहरू 3 प्रोजेक्ट कति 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 बजेट दियो, 60 लाख जति थियो, 1 करोड 62 लाख, ओहो बहुत ठुलो पैसा पाउनु भएछ त, त्यति 3 प्रोजेक्ट
किन हैन जति भए पनि आखिर एउटै दाताले तपाईहरुलाई एउटै ठाउँमा दिएको भनेपछि त हामीले त सिधा गन्दाखेरि 1 करोड 20 लाख पाउनु हो त्यसमा हजुरहरुको केही कन्ट्रिब्युसन गर्नु परेन मैले केही कन्ट्रिब्युसन गर्दिन बहुत सजिलो बहुत राम्रो प्रोजेक्ट 10% चाहिँ नि नगरपालिकामा राख्नु नगरपालिकाबाट राखेको थियो 10% भनेको कति लाख 1 करोड 20 लाखको 10% 12 लाख 12 लाख थियो नगरपालिकाले भनेपछि 1 लाख 32 1 करोड 32 लाख भयो त्यसमा सबै सक्यो पैसा कि फिर्ताको त्यसमा अलिकति बचत गरेको थियो हामीले त्यो बचतबाट हामीले अलिकति सिट क्यापिटलहरू राखेको त्यो बचत गरेर तपाईहरु आफै प्रयोग गर्न पाउने थियो अब हामीले हिसाब किताब त सबैको देखाइदिए देखाइदिए अलिकति 65-2 लाख रुपैयाँ पछि बचेको थियो त्यसलाई सिट क्यापिटल राखेर त्यो मेन्टेनेन्स गर्नको लागि हामीले राखेको खाता खोलेर राखेछ खाता त्यो नचलाउने गरेको नचलाउने अचेको जस्तो अब अहिले अब राम्रो गर्नुभएको छ यहाँहरूले अघि उहाँ हाम्रो शैलेन्द्रजीसँग पनि कुरा हुँदाखेरि उहाँले पनि भन्नुभयो यो प्रोजेक्ट चाहिँ अब विश्व ब्याङ्कले एकदमै राम्रो मानेर होइन अरू अरू देशमा पनि यो देखाउँछ अरे फिल्म भन्छ अनि अब यसलाई ठुलो प्रोजेक्ट दिने भयो भन्ने छ अब तपाईँहरूले यही पिम्बालको पोखरीलाई अर्को वर्ष यदि ठुलो बजेट पाउने हुनुभयो भने तपाईँ अध्यक्षको के छ त कार्ययोजना के गर्न सक्नुहुन्छ त यो पोखरीलाई त योभन्दा अलि राम्रो पार्ने भन्ने मात्रै हो अरू अरू गर्नुपर्ने कार्य त जस्तो त्यो हुँदैन तर यसलाई मेन्टेन गर्नुको लागि अलिकति खर्चहरू हामीलाई आवश्यक भइरहेको छ खास केमा खर्च यो सरसफाइको मेन्टेन जस्तै यस्तो गमलाहरू दिएको छ गमला कहिलेकाहीँ फुट्छ के हुन्छ त्यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ गमलालाई पानी राख्नु पऱ्यो मान्छे पानी हरेक दिन पानी राख्नुपर्ने हुन्छ त्यसलाई मान्छेहरू खटाउनु पऱ्यो त्यसलाई पैसा चाहियो त्यो खटाउनु त त्यसै त गर्न आउँदैन हरेक दिन एकचोटि पो सम्मेलन गर्छ हरेक दिन त गर्ने कुरा हुँदैन त्यसैले उनीहरूको लागि पैसा चाहियो सरसफाइ धुलोहरू यिनीहरू आइराखेको हुन्छ यहाँ मान्छेहरू आएर फोहोर गऱ्यो भने त्यसलाई सरसफाइ गर्नु पऱ्यो मान्छेहरू थुप्रो आइराखेको छ अहिले यहाँ थुप्रो भनेको कति साँझतिर त बस्नु नहुने हुन्छ त्यो त हजुरहरूको टोलवासी आएको होला नि शीतल खान पर्यटक चाहिँ कति आउँछ स्थानीय व्यक्तिहरू पनि छ र लोकल लोकल टुरिस्टहरू धेरै छ कि अहिले आउनेहरू लोकल टुरिस्टहरू भनेको हाम्रै नेपालकै टुरिस्टहरू आन्तरिक पर्यटकहरू आउनुहुन्छ जस्तो हामी आए जस्तै होइन अनि उहाँहरूले चाहिँ केमा खर्च गर्नुहुन्छ त तपाईँहरूको विचारमा यसो यहाँ खर्च गर्ने भनेको त अहिले अब उनीहरू रेस्टुरेन्टमा अलिअलि रेस्टुरेन्टहरू चलेको छ यहाँ रेस्टुरेन्टहरू केक्सहरू पिज्जाहरू कतिको महँगो छ खास महँगो छैन जस्तो पाटन दरबार स्क्वायर छ नि त्यस्तो महँगो छैन त्यस्तो महँगो लागेको छ तपाईँहरूको समितिले कुनै नियम बनाएको छ अफोर्डेबल एफोर्ड गर्न सकिने किसिमकै प्राइसहरूमा पाइरहेको छ तपाईँहरू समितिले कुनै नियम बनाएको छ यतिभन्दा महँगो नगर पर्यटक आउँदैन भन्ने त्यस्तो केही गरेको छैन अहिलेसम्म केही गर्नु परेको पनि छैन त्यस्तो महँगो पनि गरेको छैन त्यसैले त्यस्तो गर्नुपर्ने आवश्यक अहिले देखिएको छैन अनि अब अहिले त इन्टरनेटको जमाना भयो सामाजिक सञ्जालको जमाना भयो हजुरहरूले यसको वेबसाइट बनाउने युट्युब च्यानल बनाउने फोटोहरू खिच्ने भिडियोहरू खिचेर राख्ने यस्तो धेरै आइराखेको छ सबैले धेरै कहाँबाट राखिछोडेको छ थाहा भएन है युट्युबमा हेऱ्यो भने पनि यसको आइराखेको छ वेबसाइटमा पनि आइराखेको हामी देख्छौँ कसले कहाँबाट राखिछोडेको छ किनभने राम्रो भएपछि सबैले राख्दो रहेछ होइन जस्तो अब हामीले पनि अब यो कार्यक्रम बनाउँछौँ युट्युबमा राख्छौँ नेपाल टुडेमा तपाईँले त्यस्तो आइराखेको त्यो त हेर्न पाइहाल्नुहुन्छ त्यो त आफ्नै ठाउँमा भयो त्यो त अर्काले गरिदिएको भयो यहाँ अब अध्यक्ष हुनुहुन्छ होइन यो आधिकारिक रूपमा हजुरहरूले नै गरेको राम्रो हो नि त हामीले त्यस्तो सोच राख्नुपर्ने अवस्था आइराखेको छ यो पनि हामीले अब युट्युबमा राख्ने अथवा वेबसाइटमा राख्ने हामीले एउटा यहाँ बस्ने मान्छेहरूलाई राम्रो होस् उनीहरू पनि उनीहरूले पनि के गर्नुहोस् भने वर्ल्ड लिङ्कबाट फ्री वाइफाई गरिरहेको छ ए यहाँ यो अहिले मैले चलाइरहेको वाइफाई फ्री हो फ्री हो तर धेरै छैन आधा घन्टा एक घन्टा चल्छ यो त चलिरहेको छ अघिदेखि एक घन्टापछि त्यो हुन्छ ए हजुरको आएको त्योबाट उताबाट आएको होला तर यहाँ वाइ फ्री वाइफाई छ फ्री वाइफाई एक घन्टा उनीहरूलाई एक घन्टा फ्रीसँग कति बेला चाहिँ
ए एउटाकोमा एक घन्टा मात्रै चल्छ एक घन्टा चल्छ बोर्डलिङले त्यो राखिदिएको छ उनीहरू बसेर या वाइफाई चलायो हुन्छ त्यस्तो सुविधाहरू दिइराखेको छ ल हजुरलाई धन्यवाद छ अब हाम्रो के अरे उहाँलाई बोलाउनु ल मुख्य त काम